लोकतान्त्रिक आन्दोलनको कुरा गर्दाखेरि नेपालको जनतामा अधिकार निहित रहनुपर्छ भनेर नेपाली जनतामा खास गरी ६२-६३ सालको जनआन्दोलनको एउटा नायक भन्छु म शम्भु थापाजीलाई। त्यतिखेर नेपाल बारको अध्यक्ष शम्भु थापाले खेलेको भूमिका अहिले पनि कुनै पनि नेपालीले बिर्सेको छैन। किन भन्दाखेरि नेपाल बार भनेको त्यो किसिमको आन्दोलन गर्न सक्छ भनेर मान्छेहरू भन्थे। नेपाल बारले त्यतिखेर जुन किसिमको नेतृत्व गर्यो, नेपालको परिवर्तनको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुन राज्यको पक्षमा कुनै पनि नेपालीले कहिले पनि भुल्न सक्दैन शम्भु थापालाई। त्यसैले अहिले फेरि संविधान सभामा उहाँ जानुभयो, पहिलो संविधान सभामा उहाँ जानुभयो जनताको बिचमा, संविधान सभामा गएर म संविधान ल्याउँछु जनताको पक्षमा भनेर उहाँले जनतालाई भन्नुभयो। अहिले तर जनताले अब उहाँलाई मन परायो, तर मतदान चाहिँ गर्यो, मन्त्री बनायो। त्यसपछि उहाँ चाहिँ राजनीतिबाट अलिकति टाढा रहनुभयो। नत्र भने त्यतिखेर चुनाव जितेर आएको भए शम्भु थापा कानुन मन्त्री बन्नुहुन्थ्यो। त्यतिखेर शम्भु थापा सभामुख पनि बन्न सक्नुहुन्थ्यो, धेरै सम्भावना थियो। तर उहाँलाई त्यतिखेर त्यहाँको जनताले चुनाव हराइसकेपछि अहिले चाहिँ देशलाई फाइदा हो, अहिले फाइदा हो। किन भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि पहिलो दिनै उहाँले कडा प्रतिवाद गर्नुभयो, यो असंवैधानिक कदम हो र संसद पुनर्स्थापनाको विकल्प छैन भनेर उहाँ हरेक ठाउँमा बहस गर्नको लागि आफूलाई तम तयार पार्नुभयो। र नेपालमा फेरि हिजो एउटा ऐतिहासिक फैसला भयो सर्वोच्च अदालतले, एउटा जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, संविधानको पक्षमा एउटा ऐतिहासिक फैसला गर्यो सर्वोच्च अदालतले। मैले हिजो पनि भनेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु, न्यायालयप्रति जनताको आस्था र सम्मान चाहिँ क्षण बढेको छ हिजोको फैसलाबाट। साँच्चीकै नेपालको संविधानलाई बचाउनको लागि, लोकतन्त्रलाई बचाउनको लागि न्यायालयले पनि जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्छ र जहिले पनि न्यायालय जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, संविधानको पक्षमा छ भन्ने हिजोको फैसलाले देखाएको छ। त्यसैले आज हामीले शम्भु थापालाई बोलाएका छौँ। पहिलो कार्यक्रम संसद पुनर्स्थापना भइसकेपछिको पहिलो कार्यक्रममा हामीले शम्भु थापालाई किन बोलायौँ भन्दाखेरि यसका धेरै किसिमको विशेषताहरू छ, म व्याख्या गर्न चाहन्न। शम्भु थापाले नेपालको लोकतान्त्रिक आन्दोलनमा खेलेको भूमिका, नेपालको संविधान निर्माणमा खेलेको भूमिका, संविधान निर्माण गर्दाखेरि पनि उहाँले बाहिर बसेर पनि त्यतिखेर पनि महत्त्वपूर्ण बेला बेला कम बोली, तर बोलिसकेपछि गतिलो र प्रभावकारी अभिव्यक्ति दिने शम्भु थापाको एउटा विशेषता छ, पहिचान छ। त्यसैले शम्भु थापा बन्नुभएको छ। नेपालको हामी जस्तो एउटा कानुनको विद्यार्थीहरूको लागि त धेरै हुन्छ शम्भु थापाज्यू। त्यसैले आज मैले 3वटा एजेन्डामा तपाईँलाई बोलाएको छु। अब यो फैसला पछिको निकास राजनीतिक रूपमा कसरी जानुपर्छ, कस्तो किसिमको गठबन्धन समीकरण बन्नु पर्ला, तपाईँ एउटा विचारक पनि भएको कारणले। दोस्रो, अदालतको हिजोको निर्णयले अब नेपालको संविधानको कुरा गर्दाखेरि जनतामा सार्वसत्ता निहित छ भनेर स्पष्ट रूपमा भनेको छ। अब संविधानलाई कसैले पनि आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्न सक्दैन। हिजोको फैसलाले कुनै पनि प्रधानमन्त्रीले अब एउटा ऐतिहासिक फैसला गरेको छ, मार्गदर्शन गरेको छ अदालतले। र तेस्रो कुरा, यो फैसलापछि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिले के गर्नु पर्ला त भन्ने बारेमा पनि आजको प्रश्न हाम्रो शम्भु थापा म महत्त्वपूर्ण विद्यार्थीहरूलाई याद गराउँछु। आदरणीय मित्र धमलाजी र पत्रकार साथीहरू, यो आजको भूमिकासम्म आउँदाखेरि हामी कानुन व्यवसायीको भन्दा पनि पत्रकार बन्धुहरूको, ऋषि धमलाजी लगायतको ठुलो भूमिका छ। त्यसकारण तपाईँहरूको नै देश चाहिँ ऋणी छ, हामीहरू पनि तपाईँहरूको ऋणी नै छौँ। यदि हामीले बोलेका कुराहरू प्रवाह नहुने, सूचना प्रवाह नहुने, विभिन्न एउटा अङ्कुशहरूलाई, नियन्त्रणहरूलाई तोडेर जुन तपाईँहरू आउनु भएको छ, त्यसकारण यो नेपालमा प्रजातन्त्र, लोकतन्त्र जेसुकै शब्द भने पनि अति नै तपाईँहरूको स्थान चाहिँ महान छ। ऋषि धमलाजी, मैले तपाईँको बडप्पन गरेको होइन, दोस्रो जनआन्दोलनको बेलामा जसरी तपाईँले रिपोर्टर्स क्लबको फोरम दिनुभयो, जसरी सधैँभरि उपलब्ध गराउनुभयो, जति बेर पनि उपलब्ध गराउनुभयो, तपाईँका धेरै नरनाताका मान्छेहरू सत्तामा थिए
तर त्यसलाई पनि तपाईँले प्रवाह नगरिकन जुन दिनुभयो त्यसको म तपाईँको जीवनभर नै तपाईँको म मूल्याङ्कन गर्दछु। तपाईँ त्यसकारण तपाईँ जस्तोसुकै अप्ठ्यारोमा परे पनि जस्तोसुकै सजिलो कुरामा परे पनि मलाई सम्झिनुभयो भने म तपाईँको साथै हुन्छु र पत्रकार साथीहरूको पनि म तपाईँहरूको चाहिँ के भने साथै हुन्छु। त्यो सूचनाको हकको लागि भन्ने मेरो विनम्र अनुरोध गराइ छ। र अगाडि जति भन्नुभयो त्यो म एक्लै होइन, नेपालवार समग्रको आन्दोलन हो। नेपालवारका ती तमाम कानुन व्यवसायी साथीहरूले साथ दिएको हुनाले मैले मतले जितेको हुनाले म अध्यक्ष थिएँ, मैले नेतृत्व लिएको मात्रै हो। त्यसकारण यसमा यत्रो अहमता लिनुपर्ने कुरा छैन। जान्छ भने नेपालवारलाई जान्छ। नेपालवारको शिर धेरै उच्च छ। सर्वोच्च अदालतको त अझ न्यायपालिकाको त कति उच्च छ हेर्नुहोस्। त्यो चाहे हाम्रो पालाको शाही आएको कुरा होस् र हिजो पनि भन्नुभएको छ गणेशमानजीदेखि लिएर तमाम ईश्वर प्रसाद कोइरालाका मुद्दादेखि लिएर सम्पूर्ण मुद्दाहरूबाट सर्वोच्च अदालतको स्थान चाहिँ उच्च छ। संविधानवाद कायम गर्नको लागि, संविधानको सर्वोच्चता कायम गर्नको लागि उच्च छ। मेरो यहाँहरू समक्ष मेरो यही भनाइ छ। कानुन व्यवसायी अदालतको जहिले पनि निर्णयको पक्षमा हुन्छ। यो कानुन व्यवसायीको जित पनि हुँदैन, कानुन व्यवसायीको हार पनि हुँदैन। हामीहरू सम्पूर्ण कानुन व्यवसायीहरू पक्षमा लडे पनि विपक्षमा लडे पनि कानुन व्यवसायी नै हो। त्यसकारण एकले अर्कोलाई हामीहरूको कुनै पनि भनाइहरू रहँदैन। हेर्नुहोस्, हामीहरूले आफ्नो राजनीतिक आफ्नो संवैधानिक सोच अनुसार बहस गरेका हौँ र सर्वोच्च अदालतले लिखित संविधानमा सीमित अधिकार हुन्छ, असीमित अधिकार त संविधानवादमा मात्रै छ। कार्यकारिणी कार्यपालिकाको तपाईँको अधिकार, तपाईँ र मलाई शासन गर्ने अधिकार चाहिँ निहित छ है। र राज्यका संयन्त्रहरू, राज्यका अङ्गहरू त्यो तपाईँले चाहेको बेलामा संसदलाई मार्न सक्नुहुन्न, संसदलाई खान सक्नुहुन्न भन्ने कुरालाई सर्वोच्च अदालतले प्रष्ट रूपमा भनेको छ। र यो भन्दाखेरिको अवस्थामा संविधान पनि त्यसरी नै बनाइएको हो। संविधान सभाले त्यो हामी सबैलाई चाहिँ तपाईँको चाहिँ के भने थाहा छ। त्यसकारण यहाँहरूको जे जिज्ञासा हुन्छ त्यो जिज्ञासालाई म राख्दछु। यो सबै अब हामीले बहस गरेका छौँ। मैले जे संविधान देखेँ, म लगायत तमाम साथीहरूले जे संविधान देख्नुभयो त्यसमा हामीहरूले आफ्नो तर्क वितर्क गऱ्यौँ। यसलाई तपाईँको पक्ष र विपक्षमा हामीहरू कहिले पनि लिँदैनौँ। अदालतको जुन फैसला आएको छ त्यो फैसलाले अब राजनीतिक वातावरण हल भइसकेको छ। हेर्नुहोस्, अब जवाफदेही कहाँ जान्छ भन्नुहुन्छ भने अबको जवाफदेही चाहिँ सांसदहरूमाथि जान्छ, सांसदहरूको परिपक्वतामाथि जान्छ, नेताहरूको परिपक्वतामाथि जान्छ। त्यसपछि म अर्को पनि कुरा के भन्छु भन्नु होला भने जुन नागरिक समाजले आवाज उठाइराखेको छ, नागरिक समाजले आवाज उठाइराखेको त्यसमध्ये तपाईँको चाहिँ सञ्चारको भूमिका खेल्ने हामी तमाम त्यो आवाजलाई सम्बोधन गर्छ कि गर्दैन। यदि सम्बोधन गरेन भने नागरिक समाज तपाईँको चुप्पो लाग्दैन। त्यो नागरिक समाजभित्र म पनि पर्दछु। तपाईँहरूलाई म भन्दछु, हामीले यसलाई नेपाली जनतालाई सुशासन दिनु पर्यो। त्यो सुशासनको प्रत्याभूति गर्ने मानिसहरू तपाईँको चाहिँ के भने लिएर जानु पर्यो भन्ने मेरो विनम्रतापूर्वक मेरो चाहिँ अनुरोध गराइन्छ। अब कसरी त्यो विकास चाहिँ राजनीतिक रूपमा भयो होइन? अब यो राजनीतिक रूपमा त विकास भयो। अब देशमा चाहिँ कस्तो संवैधानिक रूपले भयो होइन? अब निकास पाएको छैन। अब राजनीतिक निकास पाउँछ। जस्तो अब आज तपाईँको संसदीय दल बस्दैछ, नेपाली काङ्ग्रेसको कुरा भएन। संसदीय दलले नयाँ परिवेशमा संसदीय दलले आफ्नो नेता छनौट गर्छ। त्यो छनौट गरेर संसदमा तपाईँको चाहिँ पठाउँछ। अब पठाइसकेपछि संसदीय दलसँग व्हिप लगाउने अधिकार हुन्छ। या त पार्टी फुट्नु पर्यो, पार्टी फुटेन भने त्यो एउटै राजनीतिक दल हुन्छ होइन? वर्तमान प्रधानमन्त्रीले राजनीतिक दल फुटाएर लानुभयो भनेदेखि अर्को अवस्था आउँदछ। यदि राजनीतिक दल तपाईँको फुटेन भने नेकपा नेकपा नै हुन्छ।
त्यो नेकपा भित्रबाटै नै सरकार बन्न सक्ने अवस्था देखिन्छ। मैले देखेको कुरा यही हो। फुट्यो भनेदेखि 2 वा 2 भन्दा बढी दल अब धेरैले राष्ट्रिय एउटा चाहिँ के अनुकूलको यो 2 वर्ष चाहिँ सरकार बनाएर चलाउनु पर्छ पनि भन्नुभएको छ हैन। त्यो उहाँहरूको अब उहाँहरूमा को सुबुद्धि उहाँहरूमाथि ठुलो जवाफदेही छ। अदालतले के भन्यो त भन्नु संविधानको त व्याख्या मैले गरिदिएँ। अब तपाईले देशमा स्थायित्व दिन सक्नु पर्यो। त्यो स्थायित्व चाहिँ तपाईको राजनीतिक कर्मीले दिनु पर्यो। म नै प्रधानमन्त्री हुन्छु भन्नु भएन, म नै मन्त्री हुन्छु भन्नु भएन। नेपाली जनताहरू वाक्क भएका छन्। हेर्नुहोस्, चेहरा हेर्दा हेर्दा वाक्क भएका छन्। तपाईले के कबुल गर्नुहुन्छ त? अबका नियुक्तिहरू पारदर्शी हुनु पर्यो, व्यक्तिगत रूपबाट होइन। फलानु ठाउँमा नियुक्ति गरिँदैछ भनिसकेपछि सोध्नु पर्यो कति मानिसहरू तपाईको उपयुक्त छन् भनेर सोध्नु पर्यो। त्यसकारण अहिलेको गणतन्त्र चाहिँ के भयो त भनेर भन्दाखेरि आफ्नो खल्तीको मानिसहरू नियुक्ति गर्ने गणतन्त्र भयो। यसलाई चाहिँ नेपाली जनताले मन पराएका छैनन्। त्यो राजनीतिक नियुक्तिदेखि लिएर विभिन्न संवैधानिक नियुक्तिहरूसम्ममा त्यो प्रश्न आएको छ। त्यसकारण अहिले तपाईँ अलिकति तरल जस्तो देखिन्छ, तर तरल छैन। नेकपा फुट्छ कि फुट्दैन होइन। फुटेर तपाईँको चाहिँ के भनेदेखि अर्को पार्टी दर्ता हुन्छ कि हुँदैन। दर्ता भएन भनेदेखि त संसदीय दलको नेताले तपाईँको चाहिँ व्हिप लगाउँछ, त्यो व्हिप नै जारी गर्ने हुन्छ। त्यसपछि धेरै कुराहरू रहँदैन। मैले अहिले प्रधानमन्त्री यो हुनुहुन्छ, नेपाली काङ्ग्रेसको हुनुहुन्छ, वा समाजवादी पार्टीको हुनुहुन्छ, वा नेकपाको हुनुहुन्छ भन्ने छैन। उहाँहरूको ज्यादै अहिले उहाँहरूमाथि अब एउटा सद्बुद्धि र स्थिरता र सुशासन, तपाईँ र मैले लड्नुपर्ने सुशासनको लागि हो। हामीहरूले लड्नुपर्ने सुशासनको लागि हो। अदालतले त संविधानमा जे छ त्यही कुरा भन्यो। त्यसकारण हामीहरू अदालत प्रति त हामीहरू अदालतको फैसला जसो गरे पनि मान्छौँ त मैले भनेकै। त्यसमा नमानेर मसँग क्रान्ति गर्ने अधिकार पनि छैन। मानेर तपाईँको चाहिँ के भन्ने वाइ गर्ने चाहिँ के भनेदेखि मसँग पनि छैन। मैले संविधान जे देखेँ त्यसैमा तपाईँको निकै बहस गरेँ। जस्तो एउटा कुरा नि खास गरी अब यो शक्ति पृथकीकरण अन्तर्गत हेर्ने हो भने संसद र अदालत अलग अलग पार्ट हो। तर संसद 13 दिनभित्र डाक भनेर सिधै अदालतले भन्न सक्ने अनि शक्ति पृथकीकरण अन्तर्गत पर्छ त्यो अलिकति यस्तो तपाईँले राइट मैले बुझिसकेँ। तपाईँ यो एकदम सजिलो छ। त्यो संसद चाहिँ 6 महिनाभित्र बस्नुपर्छ। एउटा संसदको अधिवेशन र अर्को संसदको अधिवेशन, यो 6 महिना नाग्यो। हेर्नुहोस्, यदि 6 महिनाभित्र भएको भएदेखि चाहिँ एकछिनलाई मानौँ संसद अधिवेशन बस्यो र विघटन भयो भनेदेखि त्यति बेला 6 महिनाको दूरी भयो भने 6 महिना भनिदिन्छ अदालतले। यो 6 महिना नागेको कारणले गर्दाखेरि यो मिति चाहिँ परिवर्तन भयो है 6 महिनाको लागि भनेर उसले 6 महिनाको नजिक लगेको, 6 महिनालाई उसले घोषणा गरेको। यो शक्ति पृथकीकरण भन्दा नि संसदकै पक्षमा हो। यो संसद 6 महिनाभित्र बस्नुपर्छ एउटा अधिवेशन र अर्को अधिवेशन। यसको व्याख्या के हुन्छ? जस्तो अब तपाईँले कहाँबाट यो ल्याउनुहुन्छ त भन्नुभयो भने लामो समयसम्म संसद अस्तिको अङ्ग्रेजहरू चाहिँ ब्रेक्जिटबाट चाहिँ बाहिर जाने कि नजाने युरोपियन युनियनमा भन्दा उनीहरूले पनि संसद स्थगन गरे। स्थगन गरिसकेपछि सर्वोच्च अदालतले के भनिदियो त भन्नुहुन्छ भने तिमीले स्थगन गरेको सबै शून्य छ, तिमीले यो कारणले स्थगन गर्न सक्दैनौ, अझ युरोपबाट बाहिर जाने कि नजाने त ब्रिटेन भन्ने कुरा त अझ खुला रूपबाट संसदले छलफल हुनु पर्दछ। त्यसकारण यो लामो समयसम्म तिमीले जुन गर्यो यो चाहिँ हुँदैन, फलानु मितिमै संसद बस्ने गरेर तत्कालै बस्ने गरेर हामीहरू डाक्छौँ भनिन्छ। योभन्दा अगाडिको मनमोहनजीको मुद्दा हेर्नुभयो भने पनि मनमोहनजीको मुद्दामा पनि संसद बोलाइदिएको छ, 15 दिनभित्र संसद बस्नु भनेर बोलाएको। त्यसकारण संसारकै प्र्याक्टिस हो यो अदालतको। मैले तपाईँलाई तर्क गरेँ नि 6 महिना नाग्नु हुँदैन। यो अझ कतिमा लेखिन्छ, कतिमा फैसलामै के लेखिन्छ भन्नुहुन्छ नि यसैलाई 6 महिनाको अवधि मान्नु। कतिले त फैसलामै लेखिदिन्छ जुन मितिमा बस्नु छ त्यो मितिलाई कुन मिति मान्नु, 6 महिनाभित्र बसेको मान्नु पनि लेखिदिन्छ। त्यसलाई चाहिँ भन्छ भूत लक्ष्मी प्रभावकारी भनेर भनिन्छ।
अर्को कुरो नि सर, जस्तो अब प्रधानमन्त्री परिवर्तनको प्रोसेस त अगाडि बढ्छ नै, सन्देह रहेन। तर राष्ट्रपतिको विषयमा के हुन्छ? अब म तपाईहरु हरेक कदममा साक्षी हुनुहुन्छ। मैले तपाईलाई नढाकिकन मैले आफ्नो मनको कुरा गर्दाखेरि संविधानको ओझ राख्न सक्नु भएन। संविधानको ओझ यसरी राजा वीरेन्द्रको पहिलो विघटन गिरिजा प्रसाद कोइराला होइन, जहाँ विघटन गर्ने अधिकार उसलाई के अरे गिरिजा प्रसाद कोइरालालाई थियो, उहाँले पठाउनु भयो। पठाइसकेपछि 4 दिन 5 दिन त छलफलमा बोलाउनु, संविधानविददेखि लिएर राजनीतिक कर्मीहरू, अर्को सरकार बन्ने नबन्ने सबै। अब यो त संविधानमा छ छैन, गर्न हुन्छ हुँदैन भन्ने कुरामा राष्ट्रपतिले एकछिन पनि जुन राख्नु भएन। यो राष्ट्रको सम्पत्ति हो संविधान र संसद भन्ने कुरा। तपाईँ र मेरो यत्रा मान्छेहरूले शहादत किन प्राप्त गरे? यो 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 यही संसदको लागि गरेको। संसदले चाहिँ तपाईँ र मलाई एउटा चाहिँ के भनेदेखि उच्च श्रेणीको जनता बनाउँछ भनेर भनेको, नागरिक बनाउँछ भनेर हो। तपाईँ र म आफै उसको क्रिया त्यस्तो हुनु पर्यो क्या। संविधान अनुसारको क्रिया, संविधान अनुसार कानुन बन्दाखेरि, संविधान अनुसार बनोटहरू हुँदाखेरि, बजेटहरू त्यो हुनु पर्यो भनेर। त्यसकारण मलाई यो कुरामा बिल्कुल अलिकति पनि मलाई दुःख छैन। राष्ट्रपतिले जुन ओझ राख्नु पर्ने हो संविधानको र जुन संविधानको सम्मान राख्नु पर्ने हो, त्यो संविधानको सम्मान राख्नु भएन। अझ म तपाईँलाई एक शब्द के भन्न चाहन्छु भन्नुहुन्छ भने, निर्वाचन आयोगको प्रतिवेदन बुझ्दाखेरि निर्वाचन गर भन्ने होइन उहाँले, त्यो पनि म स्मरण गराउन चाहन्छु। अब राष्ट्रमा निर्वाचन गराउन जानु पर्यो भन्ने होइन उहाँले। त्यसकारण यो कुरामा विवाद छैन। मान्छेले आफूसँग हैसियत भएको मान्छेले त्यो कुरा पुरा गर्दछ। आफ्नो भित्र नै हैसियत छैन भने, तपाईँसँग पत्रकारिताको भित्र यदि अयव्ययहरू, त्यसका इन्ग्रेडियन्ट्सहरू छैन भने तपाईँहरूले समाचार संवाहक गर्न सक्नुहुन्न, सम्प्रेषण गर्नु। तपाईँको मनभित्र आउनु पर्यो। मलाई पनि कानुनको मनभित्र आउनु पर्यो, ऋषिजीलाई पनि मनभित्र आउनु पर्यो। त्यसकारण मलाई हेर्नुहोस् है, मैले चाहिँ राष्ट्रपतिको भूमिका अति दयनीय, मैले शब्दै भने अति दयनीय। कानुनको आँखा मेरो राष्ट्रपति हो, प्रधानमन्त्रीको मात्रै राष्ट्रपति होइन, नेपाली जनताको राष्ट्रपति हो, निर्विवाद राष्ट्रपति हो फेरि होइन। एउटा महिला तपाईँको चाहिँ जानु भएको छ, तर मैले दयनीय देखेँ। हेर्नुहोस्, दयनीय, कर्तव्य परायणमा चाहिँ दयनीय। यसलाई म अरू शब्दहरू, कठोर शब्दहरू म व्यक्त गर्दिनँ। उहाँ आफैले मूल्याङ्कन गर्नुहोस् न, उहाँ आफैले। त्यसकारण मेरो यहाँ समक्ष चाहिँ के भनेदेखि अरू कुराहरूको त तपाईँ र म केही होइनौँ नि। हामी लेख्न सक्छौँ, आफ्नो भनाइ भन्न सक्छौँ, तर भनिन्छ नि लेट द के भनेदेखि पोलिटिकल कोर्स टेक इट, होइन, इट विल डिसाइड। यसले तर फेरि पनि मैले भनेको छु, नारायण लगायत तमाम जो उसमा हिँड्नु भएको छ नागरिक समाजमा, उनीहरूको ठुलो भनाइ छ। त्यो भनाइमा म पनि छु। हिजो म बहस गरिराखेकोले सडकमा थिइनँ। के हुन्छ भन्नुहुन्छ भने, सडकमा पनि आयो भनेदेखि सडकमा पनि आएर तिमी भाषण गर्ने, अनि गएर अदालत पनि गर्ने भनेर म नआएको हुँ। हेर्नुहोस्, तर उहाँको भनाइसँग, नागरिक समाजको भनाइसँग धेरै कुराहरू सुध्रिनु पर्दछ, सप्रिनु पर्दछ, कबोल गर्नु पर्दछ। हेर्नुहोस्, मेरो को मान्छे भन्ने कुरा मलाई ऊ छैन। अब जुन हिसाबले अहिले सर्वोच्च आएको छ, यो पोइन्टबाट सर्वोच्च पनि मैले तपाईँलाई अदालतहरू परिवर्तन भएका छन्। इन्दिरा गान्धी कानुन बनाउनुको अर्थ 100% जनताले बुझ्यो, 100% नै जनताले बुझ्यो, होइन। यो तपाईँको मैले मात्रै बुझ्ने होइन। तपाईँले संसदलाई छानबिन गर्न दिनुपर्ने भन्ने बेलामा संसद मारिदिनु हो, अनि त्यसको 45 दिन कट्यो भन्यो भने तपाईँको दिमागले के भन्छ त? त्यो संसदलाई त्यसरी तपाईँको देखि काटिएको र त्यही दिनदेखि शून्य हुन्छ, सबै काम कारबाही शून्य हुन्छ भनेपछि अब तपाईँहरू आफै भन्नु। मेरो प्रश्न तपाईँहरूलाई छ, यसले मान्यता पाउँछ कि पाउँदैन? कोही एकजनालाई भन्नुहोस् त। संसद हिजोको बेलामा मारेको
त्यही मितिदेखि बदर छ भने संसद बस्न पाएको छैन, त्यही मितिदेखि बदर छ भने चाहिँ संसद बसेर संसदले हेर्नु पर्यो कि परेन नि त त्यो सिधा। अब त्यसको त अर्को म उत्तरै देख्दिनँ। तर यो जस्तो मङ्सिर 30 कै निर्णय भएको कारणले त्यहाँ केही मलाई होइन मङ्सिर 30 होस् कि मङ्सिर 32 होस्, संसद कहिलेदेखि छ भने 30 देखि छ भने, तर संसद 30 देखि बस्न पाएन भनेर त सर्वोच्चले नै भन्यो नि त 5 देखि संसद बस्न पाएन, त्यो बिचमा काम कारबाही गरेको बदर हुन्छ, शून्य हुन्छ भने के गर्ने? त्यो संवैधानिक आयोगहरूमा पनि प्रधान संलग्नता थियो, त्यसलाई कसरी होइन त्यो को भन्ने कुरै संविधानले के भयो? संविधानले के भन्यो त? यसमा को नभन्नु न। म थिएँ अरे, म पनि थिएँ अरे नियुक्ति गर्ने, मैले पनि नियुक्ति खाएँ होइन, मैले पनि नियुक्ति खाएँ। त्यो न प्रश्न व्यक्तिको होइन, तपाईँले त्यसलाई चाहिँ कार्यकारिणी काम भनिन्छ। नियुक्ति गर्ने क्रिया चाहिँ कार्यकारिणी काम हो, नियुक्ति गर्ने क्रिया चाहिँ त्यसलाई त्यसको प्रक्रियाहरू छ। अब कतिपय ठाउँमा त अमेरिकामा सुनवाईको उसमा रिसेसको बेलामा नियुक्ति हुन्छ, तर फेरि संसद भएपछि आउनुपर्छ। यो त अब संसदले घोषणा पनि गर्ला, संसदले हेर्नु। तपाईँलाई मैले भने नि, मतलब संसदले 45 दिनसम्म छानबिन गर्न पाउनु पर्ने। 30 गते नियुक्ति गरियो भने 5 गते पठाइयो, त्यो 30 गतेबाट त 45 दिन मागेको होइन नि, 5 गतेबाट मागे। 5 गतेबाट 45 दिन नपुगेपछि के हुने? 45 दिन संसदै छैन भनेपछि अनि त्यो शून्य हुन्छ भनेपछि त्यो भित्र होइन नियुक्ति भइसक्यो, त्यो संसदभित्र त पस्नु पर्यो। तपाईँहरू आफै पनि भन्नु न, आफ्नोलाई पनि के लाग्छ? एउटा सामान्य उत्तर हो क्या, त्यो नराखे भयो होइन। त्यतिकै लागि त्यही नियुक्ति गर्नको लागि यो बदर गरे हो त, संसद बदर गरे हो त, कि त्यो निष्कर्षमा पुग्नु पर्यो? हामी यो संसदीय सुनवाई नभएका सबै नियुक्तिहरू बदल हुन्छ भनेर बुझ्दा हुन्छ? मेरो मान्यता, म त मुद्दै लडिरहेको मान्छे हुँ। म कुन मुद्दा लडेँ? एउटा तपाईँको ओम त्यस्ता खेलहरू पनि 5 वर्ष चाहिँ कुनै पनि प्रधानमन्त्री नटिक्ने संविधानमा लेखिएको रहेछ है? होइन, त्यो त उहाँले भन्नुभयो टिक्न त प्रधानमन्त्री आएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भनियो, तर संसदले सहयोग गरेन भनेदेखि त फेरि त्यहाँ त गाह्रो साङ्गो त जतिसुकै बनाउनुहोस्। तपाईँ र मेरो हरेक व्यवहार त नियन्त्रित हुँदैन नि। बाबुरा आमालाई ढोग्नुपर्छ भनियो, यति बेला ढोग्ने भनेर भनियो, हाम्रो व्यवहार हो नि। हामी फेरि बाँच्छौँ नि, बाँडेपछि सबैले अंशै माग्छन् भन्ने पनि छैन नि। यो संवैधानिक ड्युटीको हकमा छ, संविधानमा स्पष्ट व्यवस्था छैन, केही त्यस्तो भनेको छैन। यो दुईटै के हुन्छ भन्छ कि अब यो पनि फेरि सर्वोच्च होइन। अब मैले तपाईँलाई मैले भन्नुपर्ने कुरा चाहिँ के हो त भनेर भन्दाखेरि मैले आफूले बुझेको शून्य त्यो खारेज भएको बराबर हुन्छ है त्यति बेला भित्र गरेका काम कारबाहीहरू भनेपछि सुनवाई नै नभइकन गएको के हुन्छ? संविधानमा केही त्यस्तो छैन, यस्तो हुनै सक्दैन भन्ने संविधान हो, यस्तो हुनै सक्दैन र संसद नभएको बेलामा नियुक्ति नै हुँदैन भन्ने हो। अब त्यसको व्याख्या पनि सर्वोच्चले नै गर्छ। अब कसैलाई गर्न मन लाग्छ भने गरे हुन्छ, मेरो गल्ती हुन सक्छ नि होइन, राइट टु करेक्सन भन्छ। म गल्ती रहेछु भनेदेखि मलाई सही गर्ने अधिकार छ होइन। म नै जान्ने, मेरै व्याख्या अन्तिम भन्ने हो भने त बोलिसकेँ। जस्तो यसमा सम्झाउँ, अब नेपाल कम्युनिस्ट पार्टीको वैधानिकताको कुरा गर्दाखेरि अहिले 2टा समूह छ र अब पार्टी फुटाउनको लागि 40% चाहिन्छ। यदि 40% र आफ्नो दलको पनि 40% केन्द्रीय समिति 2टा छ। हेर्नु अब के हुन्छ नेपाल कम्युनिस्ट पार्टी फुट्न? मलाई थाहा छैन, मलाई म त्यो पार्टीको सदस्य, म हिजो चुनाव लड्दा पनि थिइनँ। हेर्नुहोस्, म तपाईँहरूलाई म पक्षधर हो, म हिजो पक्षधर थिएँ एमालेको। म त्यो कुनै पार्टीको कहिले पनि सदस्य भइनँ क्या। अनि भोट दिन गयो, उहाँ चाहिँ गाउँमा चाहिँ यो पार्टीको सदस्य नै होइन भनेर भोट हालेनन्। यहाँ आयो यो चाहिँ के भने एमाले भनेर चाहिँ के भने अहिले पनि त म होइन नि। म धेरै लामो सङ्गत त मेरो केपी ओलीसँग हो नि, तर संविधान जे हो यहाँ प्रचण्डको कुरा भएन। संविधान जे हो, हिजो माओवादीको पनि त्यत्तिकै विरोध गरियो नि त, के को लागि गरियो? होइन,
उहाँहरूले के भन्नुभयो भन्नुहुन्छ भने यो रिट हेर्ने अधिकार चाहिँ संसदीय मन्त्रीको मुनि बस्नुपर्छ, त्यसलाई दिनुपर्छ भन्नुभयो। यो हुन सक्दैन भनेर हामीहरूले बोल्यौँ। हामी तपाईँको एउटा आफूले जानेको बुझेको चाहिँ के भनेदेखि सिस्टमको लागि गरेको हो हेर्नु। त्यसकारण यसमा मेरो लामो सम्बन्ध छ प्रधानमन्त्रीसँग, तर मेरो सम्बन्धै टुट्छ भन्ने त होइन नि। उहाँले मलाई सल्लाह मागेको भए पनि हुँदैन भन्थेँ म। हेर्नुहोस्, यहाँ म कसको प्यारो हुने र नहुने भन्ने कुरा, तपाईँहरू र मेरो प्यारो भन्ने कुरा होइन। तपाईँ र मैले एउटा स्थायित्व पाउनु पर्यो, हाम्रो राम्रो हुनु पर्यो। कोरोनाले खतम छ, यो बेलामा चुनाव गर्नु पर्यो, 10 अरब पनि आउने। जनताको लागि खर्च गर्नु 10 अरब आउँछ त? 10 अरब त सरकारको मात्रै घोषित होला, 30 अरब घोषित होला। अब क्यान्डिडेटहरू लड्नु पर्ने कति भन्नुहोस् न। हामीलाई नि पहिला सभा नगर केही नगर भनिराखेका थिए। यो हरेक सामाजिक दृष्टिकोणले पनि राजनीतिको उपयुक्त हुनु पर्यो भन्छ क्या। पहिला समाजलाई हेर्नुहोस्, समाजलाई हेरेर अनि राजनीति गर्नुहोस् भन्छ। अहिले सामाजिक दृष्टिकोणले चुनाव भन्छ त। ठिलो भएको छ नेपाली समाज। अरू अन्त चाहिँ कसरी विवाद हटाउँ भन्ने छ, हाम्रोमा चाहिँ कसरी विवाद ल्याउँ भन्ने पनि तपाईँ र मेरो सामाजिक मनोदशा त्यस्तो छ र। मेरो विनम्र अनुरोध गराइछ यहाँहरू समक्ष, सामाजिक मनोदशालाई हेरेर तपाईँले के बनाउनु पर्छ, राजनीतिक कार्यक्रम बनाउनु पर्छ। तात्कालिक पनि तपाईँले चाहिँ के भनेदेखि लङ टर्मको पनि। यो मेरो चाहिँ के भनेदेखि यहाँहरू समक्ष मेरो चाहिँ अब चाहिँ न्यायपालिका चाहिँ राजनीतिक हस्तक्षेपबाट बाहिरिएको हो। हेर्नुहोस्, मान्छेमा भर पर्छ। म कतापट्टि जाने त मै माथि थियो नि। न्यायपालिकामा यति अधिकांश यति न्यायाधीशहरू हुनुहुन्छ राजनीतिक हस्तक्षेपै हुँदैन। त्यो कुरा त यो फैसलाले पनि प्रमाणित गर्छ। अब नभन्नुहोस् न, हिजो पनि थिएन यति कठोर न्यायाधीशहरू। इभेन चोलेन्द्र प्रसाद जवराको मनमा लाग्यो, उहाँ हुनुभयो नि सुशीला थापालाई सिधै अन्तरिम आदेशबाट ल्या होइन। तपाईँको चाहिँ के भनेदेखि चाहिँ मानानी मुद्दा कान्तिपुरलाई चलिराखेको बेलामा, हाम्रो डाक्टर केसीलाई चलिराखेको बेलामा चोलेन्द्रजीले एक्लै बसेर आफ्नो म त यसमा सहमत छुइनँ भने होइन। त्यो तपाईँको मन होइन। राजनीतिक हस्तक्षेप त हिजो पनि थिएन। राजनीतिक हस्तक्षेप लिने कि नलिने भन्ने कुरा चाहिँ योग्यता पुगेका न्यायाधीश गएका छन् कि छैनन्। राजनीतिक हस्तक्षेपबाट यदि न्यायाधीश गएका छन् भने राजनीतिक हस्तक्षेप लिन्छन्, राजनीतिक हस्तक्षेपबाट न्यायाधीश गएका छैनन् भने लिँदैन। यसको आधार यति राख्नुहोस्, मैले तपाईँलाई प्रश्न गर्न खोजेँ। राजनीतिक हस्तक्षेपबाट नियुक्ति भएर गएका छन् तिनीहरूले लिन्छन्, तर यति न्यायाधीशहरू हुनुहुन्छ जो राजनीतिक हस्तक्षेपबाट होइन कि योग्यतैबाट जानु भएको छ। सर मेरो एउटा हजुर, यो संसद त सर्वोच्चले 13 गतिभित्र बस भनेर भन्यो। संसद आह्वान गर्ने कसले? सरकारको यो सर्वोच्च आदेशले नै आह्वान गरिसक्यो। सभामुखले पनि आह्वान गरि नै सक्यो, राष्ट्रपतिलाई पनि भनिदिइसक्यो, उसलाई पनि गरिसक्यो। 13 दिन राष्ट्रपतिले सम्बन्ध स्थापित गर्नु, यसमा रिसाउने कुरै छैन नि। यो संसद, यो संविधानको राष्ट्रपति प्रधानमन्त्री हो कि होइन भन्नुहोस् न। तपाईँ र मैले के प्रश्न गर्नु रहेछ? यो प्रधानमन्त्री र राष्ट्रपति अहिलेसम्म यही संविधान अन्तर्गतको हो कि होइन भनेर प्रश्न गरौँ न। होइन भने कुन संविधानको हुनुहुँदो रहेछ? अर्को कुनै संविधानको हो भने देखाउनु पर्यो। यो संविधानको हो भनेदेखि त यही संविधान अनुसार काम गर्नु पर्यो नि। यो त 6 महिनाको मितिलाई उसले समातेको छ। हेर्नुहोस् न, त्यहाँ यो मिति परिवर्तन हुन गयो। 6 महिनाभित्र बस्नै पर्थ्यो भनेर भनेको छ सर्वोच्च। मिति परिवर्तन मात्रै गरिदिएको छ है मैले, तर यसलाई के मान 6 महिनाभित्र गयो, मिति परिवर्तन हुन गयो संसद नभएको कारणले भनेर भनेको प्रश्न छ नि। तपाईँ र मैले यसमा पनि तपाईँ र मैले अब पनि फेरि राष्ट्रपति र प्रधानमन्त्रीलाई तपाईँ यो संविधानको हो कि होइन? यो म इन्दिरा गान्धीले जब इमर्जेन्सी लगाइन् र इन्दिरा गान्धी जब हारी निर्वाचनमा, हारिसकेर जब तपाईँको चाहिँ के अरे जनता दलको सरकार बन्यो, त्यसपछि भारतको अदालत अर्कै अदालत बनेको छ। मेरो विनम्र अनुरोध गराइ के छ भनेर भन्दाखेरि अहिलेको जुन सर्वोच्च अदालत छ, यो सम्पूर्ण सर्वोच्च अदालतको फैसला हो। 5 जनाले गरे पनि सबै सर्वोच्च अदालतको फैसला भएको हुनाले सर्वोच्च अदालतले एउटा टर्म लिन जरुरी छ। यहाँ चाहिँ के भनेदेखि राजनीतिक सत्तासँग शक्ति हुँदैन। व्यक्तिहरूसँग तपाईँको चाहिँ के अरे व्यक्तिहरू अति तल गएका छन्, त्यसलाई एउटा कार्यपालिका, व्यवस्थापिका
र स्वयं न्यायको खोजीमा हिँडेका मानिसहरूमा अब हामी विचलित हुन दिने छैनौँ भन्ने चाहिँ के भनेदेखि एउटा पोइन्टबाट अगाडि जानुपर्छ। हामी कानुन व्यवस्था पनि अगाडि जानुपर्दछ। राष्ट्रपति हटाउने प्रक्रिया चाहिँ अगाडि बढ्ने सम्भावना कति? मैले कसरी भनौँ, मैले बडा दयनीय छ। मैले त आफ्नो भने नि, मैले आफ्नो अभिमत दिएँ भने म सार्वजनिक रूपमा मैले उहाँमाथि लाग्नु पर्छ, म त मत दिने क्रिया के मैले त दयनीय देखेँ। त्यो दयनीय पनि दण्डात्मकमा लानुहुन्छ कि लानुहुन्न, डराउनु पर्ने कुरा छैन हेर्नुहोस् यसमा। तर मेरो आवेशको पनि कुरा छैन, मेरो आवेगको पनि कुरा छैन। उहाँ चुक्नु भएको छ गम्भीर रूपले। संवैधानिक तपाईँको चाहिँ के भनेदेखि चाहिँ संविधानलाई विखण्डन हुने गरेर चुक्नु भएको छ। संविधानको जुन सम्मान हो, संविधानको चाहिँ के भनेदेखि जुन गरिमालाई चाहिँ तपाईँको देख्ने जुन बोक्नु, त्यो बोक्नु भएको छैन। यो कुरामा विवाद छैन। अब प्रधानमन्त्रीलाई कारबाही हुने या त्यस्तो के छ? यो राजनीतिक रूपले चाहिँ कारबाहीको यो रिजोल्युसनहरूमा हुँदैन होइन। तर तपाईँले चाहिँ के भनेदेखि राजनीतिक दलहरूबाट, राजनीतिक प्रक्रियाहरूबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यो नेपाली जनताले यो पक्ष र विपक्षी संविधानमै नभएको यस्तो अधिकार पनि लिएर तपाईँ र मलाई तहस नहस बनाइदिनु। एउटा कुरा नि सर, जस्तो यो संविधानलाई छेद विच्छेद बनाइयो भने, संविधान विपरीत यस्ता क्रियाकलाप हुन थाल्यो भने त्यसलाई दण्डनीय मान्ने, राजद्रोहको मुद्दा लाग्न सक्ने भन्ने खालका प्रावधान पनि हाम्रा कानुनमा छ। प्रधानमन्त्री राष्ट्रपतिलाई त्यो सम्भावना छ कि छैन? अब यो तपाईँको यो पोलिटिकल पनि विलमा पनि भर पर्छ होइन, राजनीतिक इच्छा शक्तिमा पनि भर पर्दछ। मैले जाहेरी लिएर गएर मात्रै हुन्छ भन्ने कुरा पनि छैन। नभएको गर्नु। तपाईँले फौजदारी संहिता हेर्नुभयो भने संसदको विरुद्ध प्रधानमन्त्रीलाई छैन यो गर्ने क्रिया। फौजदारी भित्र पनि पर्छ, नपर्ने त होइन। हेर्नु फेरि अब उहाँ मतलब चाहिँ मैले देशको प्रधानमन्त्रीले बोल्दाखेरि जुन सम्मान हुनुपर्ने हो नि मानिसहरूलाई, हलगोरु भने छ यो सुहाउँदैन नि। त्यो जुन क्षुद्र शब्दहरू छ म त्यसतर्फ जान्न। प्रधानमन्त्री संसारको प्रधानमन्त्रीले बोल्दाखेरि कस्तो भाषण पाउनुहुन्छ। प्रधानमन्त्री हारिरहेको छ तर उसले कति आदर सूचक कुराहरू प्रयोग गर्छ। हाम्रोमा हेर्नुभयो भने हेर्नुहोस् यसपालि वा अरू बेला अर्को त मान्छे नै होइन, त्यो त पशुभन्दा पनि तल गए गुज्रेको। त्यसकारण ईश्वरले के बुद्धि हुन् भन्नुहुन्छ नि, म ईश्वर मान्ने हुँ होइन। ईश्वरले के बुद्धि दिउन् भनेर भन्दाखेरि कमसेकम शब्द त धनी शब्द खोज्नुहोस्। देश गरिब छ होइन, शब्द त अलिकति धनी खोज्नुहोस्, अलिक आदरयुक्त खोज्नुहोस्। तपाईँहरूलाई यो सुहाउँदैन होइन। हलगोरुले प्रधानमन्त्री खोज्दै आउनुपर्छ के भने त्यो जुवामा नारेको प्रधानमन्त्री हो र। त्यसकारण मेरो विनम्र निवेदन गराइन्छ, प्रधानमन्त्रीज्यू तपाईँ हामी सबैको प्रधानमन्त्री हो। सारा नेपालीको भोट त उहाँलाई मात्रै दिया होइन नि, भोट त अरूलाई पनि नेकपालाई दिएर पो उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँले यो कुरा बुझ्न जरुरी छ। त्यसकारण अब यो फौजदारी मुद्दासम्म जाला जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस् होइन, जाला जस्तो चाहिँ लाग्दैन। तर केही अब मान्छेले धेरै कुराहरूको चलाखी गर्न थाल्यो भनेदेखि नजाने पनि केही भन्न सकिँदैन हेर्नुहोस्। यो विदेशतिर चाहिँ के प्र्याक्टिस छ भने प्रधानमन्त्रीले चाहिँ गरेको निर्णय चाहिँ बदल हो, हाउसमा बदल हो, केही गरेर बदल भयो भने चाहिँ नैतिकताको आधारमा तत्काल राय नदिने चलन छ। हाम्रो प्रधानमन्त्रीसँग त्यो सत्तामा बसिरहने नैतिक आधार कतिको छ? प्रधानमन्त्रीको अब विकल्प के छ? अब मैले तपाईँले भन्नुभएको नैतिकताको मापदण्ड आफ्नो आफ्नो हुन्छ। तपाईँको मापदण्ड तपाईँले नै ठहर गर्ने हो, मेरो मापदण्ड मैले ठहर गर्ने हो। प्रधानमन्त्रीको म यति कुरामा प्रष्ट छु, प्रधानमन्त्रीले सधैँभरि प्रधानमन्त्री खानलाई यो संसद विघटन गरेका हो। विघटन त बदल हो, अझै पनि अन्तिम दिनसम्म प्रधानमन्त्री खान्छ। तपाईँले जुन सोध्नुभयो नि सधैँभरि खानलाई, किन भन्दाखेरि यस्तो बेलामा चुनाव गर्ने भनेको त मैले ल्याएको चुनाव मलाई मात्रै भोट देऊ न भन्ने कुरा थियो नि त। यहाँ त अरूले ल्याएको चुनाव त होइन, यो निर्वाचन ल्याएको त होइन। तपाईँले जुन गम्भीर कुरा जुन सोध्नुभयो त्यो भएको भए त हिजै गरिसक्थ्यो नि। अनि उहाँको चाहिँ निजी प्रेस सल्लाहकारले आएर प्रधानमन्त्री राजीनामा दिनुहुन्न भन्ने समाचार त सम्प्रेषण भइसकेको छ होइन, सम्प्रेषण भइसकेको छ। अब दिनुपर्ने हो, हिजै दिनुपर्ने हो।
अब त्यो त मैले संसद मारेँ भनेर भनेको मारेको संसदलाई अदालतले तपाईँको चाहिँ के भने संसद मर्दैन है भन्यो। यसको 5 वर्ष अवधि हुन्छ, कुनै प्रधानमन्त्रीलाई पनि मार्ने अधिकार छैन भन्यो। अब म मारेको संसद फेरि जीवित हुन आएको छ भने अब म यसको पनि संसद हो, यसको विश्वास छ भन्न मिल्छ त? प्रश्न छ नि। यसको विश्वास छैन भनेर मार्नु भयो भने तपाईँले लिखित जवाफहरू सबै कारणहरू हेर्नुहोस् न। मलाई तिम्रो विश्वास छैन, तिमीले मलाई सहयोग गरेनौ, तिमीलाई लिएर म हिँड्न सक्दिनँ भनेर मारेको संसद अब फेरि त्यो संसद आयो भने अब प्रश्न छ नि, यो त के भने यो संसदको त उहाँ प्रधानमन्त्री त होइन अहिले आइरहेको यो। त्यसकारण फेरि म यो पुनरोक्ति गर्न चाहन्छु तपाईँहरूलाई, यो संसद मेरो सांसदहरू होइनन्, मलाई साथ दिँदैनन्, मैले भने कुरा गर्दैन, त्यसकारण म चलाउन सक्दिनँ भने होइन। अब प्रधानमन्त्री भइराख्न मिल्छ त? उत्तर त प्रश्न छ नि। मानव प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने अब 13 दिनपछि त संसद चल्दैछ। 13 दिनभित्र उहाँको आयु चाहिँ कतिसम्म रहन्छ? अविश्वासको त्यो अविश्वासको प्रस्ताव पास नहुन्थ्यो। पहिला त संसदीय दलबाट हटाउनु पर्यो। 76 को एक पनि ठुलो दल हो यो, त्यहाँबाट हटाएर नाम जानु पर्यो। नाम गइसकेपछि हामीले संसदीय दलको नेतालाई हटायौँ। अब अविश्वास पनि हामीहरूले राख्यौँ है भनेर अविश्वासको प्रस्ताव पास हुनु पर्यो। त्यसको मिति त्यसको प्रधानमन्त्रीले अब यो संसद विघटन अघि सरले नै भन्नुभयो सामान्य उद्देश्यले गरेका होइनन्, सधैँभरि आफू सत्तामा हो बस्न हो। त्यसो भने उनले के सङ्कटकालको हतियार त्यो सक्दैन। अब उनीसँग त्यो वैधता छैन, वैधतै छैन। उनले संसद मारे, अदालतले तपाईँको चाहिँ संसद मर्दैन भनेर भन्यो। उनीसँग त्यो वैधतै छैन। अब कुनै पनि नयाँ प्रकारको शासन गर्ने वैधता छैन। प्रश्न छ नि, होइन भन्नुहोस् न। यो यसको त कुनै अब उनले यो संविधान अनुसारको अधिकार प्रयोग गर्ने उनीसँग हैसियतै छैन। उनी प्रधानमन्त्री नै छन्, ठिङ्ग प्रधानमन्त्री छन्। अब ती मन्त्री छन् र हिजो कुनै पनि संसदको सदस्य नभएका मन्त्रीहरू मन्त्री छन् र उहाँहरूले त तुरुन्तै राजीनामा दिनुपर्ने होइन। सिधै कुरा गरौँ न तपाईँ र हामी। जो सदस्य छन् उहाँहरू त हो, तर जो सदस्य नभएका मानिसहरू मन्त्री भएर तपाईँको भाषण गर्दै हुनुहुन्थ्यो हिजो हामीलाई, तपाईँ र मलाई होइन। हामी सम्पूर्ण नेपाली जनतालाई जुन भाषण, अब मन्त्री हुने के हैसियत? संसद आइसक्यो, संसद मारेको बेलामा मन्त्री भएको, संसद आइसक्यो। मैले त देखेको हिजै उहाँहरूले झोलुतुम्बा ती प्रधानमन्त्रीलाई बुझाएर निस्किहाल्नु पर्ने होइन। प्रधानमन्त्रीज्यू, हामी त लामो समय राजनीति गरे मान्छे हौ, अब यो तपाईँसँग हिँड्न सकिएन। तपाईँले भनेको मन्त्रीमण्डल त रहेन पो रहेछ, अदालतले त छैन भन्थ्यो। प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि गरेका निर्णयहरू अब लागू हुन्छ कि? संविधान नियुक्तिहरू मेरो हिसाबमा मैले त बोली पनि सकेको छु, हेर्नुहोस् होइन। संसदलाई छल्न पाउँदैन है भनेर भन्यो। प्रश्न छ नि, संसद यथावत छ भनेपछि संसदलाई काम गर्न नदिए अब हिसाब निकालौँ न तपाईँ र म। कानुन कस्तो कुरा हो भन्नुहुन्छ? कानुन चाहिँ प्रधानमन्त्रीले मात्रै बुझ्ने, वकिलले मात्रै बुझ्ने।